नमस्ते नमस्ते। कलङ्कीबाट फोन गर्नुभयो हजुरले? होइन, म चाबेलबाट। ए चाबेलबाट हजुर आफ्नै लागि? हो, आफ्नै लागि हो। यसो मेरो बाबाको लागि यसो टाइम पास। ए टाइम पासै त मजाले हुन्छ, व्यापार पनि मजाले हुन्छ हजुर। हो र, ल हेर्नुहोस्, अब सिजनमा भन्नुहुन्छ भने दसैँ तिहारमा 80-90 हजार काहीँ नजा। जाउँ न हजुरभित्र। बाबा आऊ, आऊ बाबा भित्र जाउँ। कस्तो कतिवटा 23 वटा छानिसकेको छु। हेर्नुहोस् पसल यही हो। कुन साइज हेर्नुहोस्, हेर त मेरो बाबालाई कस्तो सुहाउँछ होला। राम्रो छ है, पसल किन ल। हजुर यता पनि हेर्नु, हजुर हेर्नु, हेर है, हेर त यता पनि। एक्सक्युज मी, अब हेर्नुहोस् पसल त ब्युटी पार्लर भन्दा त एकदम राम्रोसँग चलिरहेको थियो हजुर। फ्याटे लाएर डिबी पर्थ्यो भने मलाई त अमेरिका यहीँ थियो नि। उहाँ जस्तो ग्राहक आउनुभयो भने त 6 दिन सुते हुन्छ, हप्तामा 1 दिन पसल खोलेर। म्यामलाई कस्तो लाग्ला कुनि? तपाईँको दोकान चाहिँ ठिकै लाग्यो, तर चाहिँ ठिक छ नि हजुर। कति के राख्नु भएको छ दाम? अब हजुरलाई मन पऱ्यो भने पैसा त भइहाल्छ नि। भइहाल्छ भनेको नि 8-8 महिना भइसक्यो भाइ, व्यापार भएन, पैसा छैन भनेर कति दिन भाडा नतिर्न। भूकम्प गएपछि पहिले नि मैले भनेको होइन भाइलाई? लोभ नगरिकन पसल छोडेर जाऊ भनेको हो कि होइन भाइ? ल हेर्नु भाइ, यताको उताको खप्दा खप्दै पछि भाइलाई नै गाह्रो हुन्छ, मैले पहिले नै भनेछु। बुढीलाई एउटा कुर्ता हेरौँ है। हेर्नुहोस् त दिन लासि, यो टोलको गन्नी मान्ने मान्छे, 4-4 वटा घर थियो यो टोलमा भूकम्पले सखाप। अहिले पसल पसल 8-8 महिनाको भाडा दिनु पर्यो भन्दै हेर्नुहोस् त। म नभएको बेलामा तिमीहरूले पसल छोड्नु खोजेको? अहिले हजुरहरूलाई नि केही भन्, तिमीहरू पनि पसल सार्नको लागि मर्डर गर्न आएकाहरू होला होइन? गलत सोच्नु भयो, हामी त पसल पो किन्न आएको। क्या हो भाइ, दाई फाइनली गरेर जाउँ न। होइन, हामी सल्लाह गरेर आउँछौँ। तिर्का तपाईँ पनि डिल भइसक्यो पसल भन्न आउने तपाईँ? म्याडम अब ल्याऊ भाडा, पसल बिक्या भइदिन्न थिए। भनिसकेका कम बुढा आएर